नमस्कार। जनताको चासो र सरकारको मुद्दामा एकै थलोमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। यो कार्यक्रम विगत एक दशकदेखि रेडियो जागरणबाट प्रसारण हुँदै आइरहेको छ। अबदेखि यो कार्यक्रम काठमाडौँ उपत्यका बाहिरको पहिलो स्याटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट प्रसारण हुनेछ। राज्य टेलिभिजनमा हेर्न र रेडियो जागरणमा यहाँहरूले सुन्न सक्नुहुनेछ। हरेक साता हामी यो कार्यक्रम प्रसारण गर्नेछौँ। आजको यो कार्यक्रम भने हामी आइएम स्विडिश डेभलपमेन्टको सहयोगमा जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। आज हामी कचहरीमा कोरोना महामारीले निम्ति आएको असरको बारेमै चर्चा गर्दैछौँ। कोरोना महामारीले थलिएको अर्थतन्त्र उठ्न सकेको छैन। उद्योग, कल कारखाना, व्यावसायिक र निजी क्षेत्रका प्रतिष्ठानहरूले कर्मचारी कटौती गरेका छन्। आम नागरिकको जीवन यतिखेर कष्टकर बनिराखेको छ। स्वास्थ्य लगायतका थुप्रै समस्याबाट नागरिकहरू प्रताडित बन्नु परिराखेको छ। नेपालमा 2,46,000 भन्दा बढी कोरोना सङ्क्रमित भइसकेका छन्। यो कार्यक्रम तयार हुँदासम्म 1,674 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा मात्रै 25,000 को हाराहारीमा कोरोना सङ्क्रमित भएका छन्। यसमध्ये 315 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क हामीसँग छ। यो बाहेक नागरिकको जीवन रक्षाको विषय अहिले मूल रूपमा उठिराखेको छ। रोजगारी गुमेको छ र अर्थतन्त्र धाराशायी भइरहेको यो सन्दर्भमा नागरिकहरूले स्वास्थ्यसँगै भोगिरहेका अन्य समस्याहरू कसरी हल गर्न सकिन्छ र यो बिचमा सरकारले कसरी काम गरिराखेको छ, प्रदेश सरकारको भूमिका कस्तो रह्यो र नागरिकहरूको चासो सरोकारको विषय, खास गरेर जनजीवनको विषय चाहिँ कति प्राथमिकतामा परे भन्ने विषयमा आज हामी केन्द्रित रहेर बहस गर्नेछौँ। राज्य टेलिभिजनको स्टुडियोमा तयार हुँदै गरेको आजको यो कार्यक्रममा हामीसँग लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक प्रदेशसभा सदस्य फक्रुद्दिन खान, यहाँलाई स्वागत छ। यसै गरेर हामीसँग यो विषयसँग सरकार राख्ने प्रतिनिधिमूलक उपस्थिति आजको कार्यक्रममा छ। हामीसँग हुनुहुन्छ मजदुरको क्षेत्रबाट प्रतिनिधित्व गर्दै नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउन्टका राष्ट्रिय अध्यक्ष जेपी गुरुङ, जिफनको तर्फबाट रन्जु भट्टराई, कोभिड-19 नागरिक सरकार अभियानका समुद्र जेसी, यसै गरेर अधिकारकर्मी सावित्रा घिमिरे, साबी विश्वकर्मा लगायतका अन्य सरकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ मान्य मन्त्रीज्यू तपाईँबाटै गरौँ। अब मन्त्रीज्यू भइसके पछाडि पक्कै पनि नागरिकहरूको यो स्वास्थ्य समस्या त पहिलो प्राथमिकतामा पर्ने, नीति निर्माण गर्ने यी विषयहरूमा तपाईँ सक्रिय नै हुनु पर्यो। आम मानिसहरू थुनेर बस्दा पनि तपाईँहरू त काममा खटिनु नै पर्ने थियो। त्यति हुँदाहुँदै पनि तपाईँले आफैले चाहिँ कोरोनालाई कसरी अनुभूति गर्नुभयो? के रहेछ कोरोना? त्यो प्रत्यक्ष त्यसको पीडा भोग्नु पर्यो या परेन, के छ अनुभव? धन्यवाद विनोद। राजधानीको निर्णय गर्ने बेलामा अलिक बेसी भिडभाड, संसद अब कोभिडका बावजुद पनि अब संसद सञ्चालन गर्नुपर्ने, मिटिङ बैठक अलिक घनीभूत ढङ्गले गर्नुपर्ने अवस्था आउँदाखेरि म पनि पोजिटिभ भइहालेँ। भनेपछि त्यो पोजिटिभ हुँदा र नहुँदा फरक चाहिँ के हुँदो रहेछ? अब सूचना हेर्दाखेरि अब पोजिटिभ भइसके पछाडि मान्छे मर्दा पनि रहेछन् भन्ने कुरोको एउटा मानसिक रूपमा त अब सबैलाई छँदै थियो र कसैलाई अब केही पनि हुँदैन भन्ने पनि सुनिरहेकै अवस्था हो। र जब आफैलाई पोजिटिभ भयो, पोजिटिभ भइसके पछाडि एकछिन त डर पनि लाग्यो। डर यस कारणले लाग्यो कि अब यो कोरोना चाहिँ खास गरेर श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरूलाई अलिक बेसी एट्याक गर्दो रहेछ भन्ने कुरा छँदैछ। र म आफै पनि धेरै अगाडि जिल्ला विकास समितिको सभापति हुँदाखेरि म चाहिँ निमोनियाको पेसेन्ट भएर धेरै दिनसम्म क्रोनिक निमोनिया झेलिरहेको मान्छे पनि हो। त्यस कारणले मलाई अलिक बेसी डर थियो कि अब यो क्रोनिक निमोनिया भएको व्यक्तिलाई यो कोरोना पोजिटिभ हुँदा श्वास प्रश्वासतिर समस्या बढ्छ कि भन्ने कुरामा अलिक बेसी सजग थिएँ। भनेपछि यसले मानसिक रूपमा पनि एक खालको तनाव चाहिँ बनायो। तनाव त बनाइहाल्यो नि। र त्यो हिसाबले चाहिँ अब घरैमा अक्सिजनदेखि लिएर अक्सिमिटर घरैमा अब र डाक्टरहरूको निगरानीमा बस्ने काम भयो। म ठ्याक्कै 14 दिनमै अब नेगेटिभ पनि निक्ल्यो र मलाई खासै अब त्यस्तो धेरै सिम्टमहरू श्वास प्रश्वासतिर त जाँदै गएन। मात्रै अब जिउ दुख्ने, स्वाद हराउने, अब अलिअलि ज्वरो पनि त्यति धेरै त आएन।
त्यसो हुँदाखेरि जे होस् प्रिकसनमा बस्दाखेरि कोरोनालाई यत्तिकै पनि होम आइसोलेसनमा बस्दाखेरि पनि जितिँदो रहेछ भन्ने कुरा म आफै पनि पोजिटिभ भएर नेगेटिभ हुँदाखेरिको अनुभूति मैले गरेँ। हस्, अरू प्रसङ्गमा हामी आउँछौँ। म नेपाली कङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक फक्रुद्दिन खानतर्फ आउँछु। तपाईँको चाहिँ त्यस्तो कुनै अनुभव रह्यो प्रत्यक्ष कोरोनालाई अनुभूति गर्ने खालको? मेरो एकजना आफन्त चाहिँ उहाँ 60-65 वर्षको वृद्ध हुनुहुन्छ, महिला हुनुहुन्छ र उहाँ चाहिँ उहाँलाई क्यान्सर पनि छ। भरतपुरमा औषधि उपचार गराइराख्नु भएको थियो, त्यहाँ टेस्ट गराउँदाखेरि पोजिटिभ निस्क्यो। तर उहाँ चाहिँ अहिले आएर घरमा ट्रिटमेन्ट एज युजुअल चाहिँ औषधि, उहाँको क्यान्सरको औषधि चलिराखेको छ। तर उहाँलाई कुनै किसिमको ज्यानै लिने किसिमको अनुभूति भएन। अनि उहाँलाई छुट्टै घरमा राखिएको थियो। उहाँको छोराहरू पनि डराउने नजाने, म भेट्न जाँदाखेरि यत्तिकै कुर्सी राखेर त्यहाँ बस्यो अनि नजाऊ नजाऊ भन्ने किसिमको चाहिँ त्यो छोराहरूले त्यो भन्थे। तर त्यस्तो खासै चाहिँ भयावह स्थिति चाहिँ मैले आफ्नो अनुभूति गरेको छैन। म मन्त्रीज्यूतर्फ आउँछु। यो खालि तपाईँहरूको अनुभूतिलाई मैले बुझ्ने प्रयास गरेँ। अब जस्तो आफूलाई पनि त्यो कोरोना सङ्क्रमण भइसके पछाडि पक्कै पनि हरेक मानिसको त आफ्नो व्यक्तिगत स्वास्थ्य नै सबै महत्त्वपूर्ण होला। अब तपाईँ प्रदेशको मन्त्री, सरकारको पनि प्रवक्ता भए हुनाले यो बिचमा चाहिँ प्रदेशवासीहरूले साँच्चीकै सरकार सारथीको रूपमा हामीसँग थियो भन्ने अनुभूति गर्न पाए त? त्यस्तो हामीले दियौँ भन्ने लाग्छ लाग्दैन यहाँलाई? एकजना पनि पोजिटिभ नहुँदैदेखि हामीले चाहिँ अब भनौँ न हस्पिटल व्यवस्थापन गर्नुपर्छ र भोलि भयावह स्थिति आयो भने अब हामी पहिले तयारी रहनुपर्छ भन्ने हिसाबले एउटा त हामीले कोभिड अस्पताल राख्ने कुरा गरियो। अर्को आइसोलेसन सेन्टरहरू अब खास गरेर स्थानीय पालिकाहरूको तर्फबाट हामीले पनि सपोर्ट गरिदिएर विभिन्न स्कुलमा अथवा विभिन्न सामुदायिक भवनहरूमा अब आइसोलेसन सेन्टर पनि हामीले स्थापना गरेको र मलाई लाग्छ सबै प्रदेशभन्दा धेरै आइसोलेसन सेन्टर अब भनौँ न लुम्बिनी प्रदेशमै अब त्यो रहेको हामीले अनुभूति गर्छौँ। भनेपछि सरकार साथमा थियो भन्ने कुरा चाहिँ सरकारदेखि नै अब भन्न त अब यो भएन त्यो भएन मान्छे अब भन्ने कुरा, तर प्रदेश सरकारको तर्फबाट भोलिको दिनमा यो हुन सक्छ है, यो भए स्थिति आउन सक्छ, हस्पिटलमा आउन सक्छ, बाटामा आउन सक्छ, इन्डियाबाट आउने मान्छेहरूको बिचमा आउन सक्छ, अथवा रोजगारीको हिसाबले पनि अब भनौँ न अप्ठ्यारो पर्न सक्छ भनेर हामीले बजेट बनाउने बेलामा पनि भनौँ न अब बेरोजगारी भत्तै बढ्न सक्ने हुन्छ। इन्डियाबाट आएका मजदुरहरू इन्डिया नफर्किन पनि सक्छन्, विदेशबाट आएका मजदुर नफर्किन सक्छन्। त्यसो भएको हुनाले मजदुरहरूलाई काम दिने हिसाबले पनि अब केही चाहिँ अब भनौँ न यो लेबर वर्क बढी हुने, मेसिन वर्क भन्दा पनि लेबर वर्क बेसी हुने खालका प्रोजेक्टहरू पनि हामीले तयारी गर्छौँ। हस्, म नेपाली कङ्ग्रेसका प्रमुख सचेतकतर्फ जान चाहन्छु। अब जस्तो तपाईँहरू लुम्बिनी प्रदेशमा विपक्षी दल कङ्ग्रेस हो, जस्तो मन्त्रीज्यूले भन्नुभएको छ सरकारले सुरुदेखि नै जनताको जीवन रक्षाको लागि चाहिँ थुप्रै खालको कामहरू गरेको छ। विनोदजी, प्रदेश सरकारले प्रयास चाहिँ नगरेको होइन। प्रदेश सरकारले सकारात्मक सुरुवात गरेको हो कोभिडको सन्दर्भमा। तर कहाँ चुक्यो भने आम नागरिकको स्वास्थ्य सेवामा न्यायोचित पहुँच सुनिश्चित गर्नमा प्रदेश सरकार चाहिँ चुकेको छ। जस्तो हजुरको उहाँले भन्नुभयो अस्पताल त बने, तर के छ भने नीतिगत निर्णयहरू हामी चाहिँ परनिर्भर हुनुपर्ने जुन वर्तमान यो संरचना छ, जस्तो केन्द्रीय सरकारमा परनिर्भर हुनुपर्ने अवस्थाले गर्दाखेरि प्रदेश सरकारले त्यो आम नागरिकको स्वास्थ्य पहुँचमा सुनिश्चितता गर्न चाहिँ चुक्यो। भनेको त्यो आम नागरिकको अहिले चाहिँ कोरोनाको बेलामा त्यो स्वास्थ्य पहुँच भनेको चाहिँ के हो? त्यो पिसिआर टेस्ट गर्न पाउने धेरै कुरा वा चाहिँ जीवनको दैनिक गुजारा चल्न पाउने के हो? त्यसमा धेरै कुराहरू छ। त्यसमा पहिला एउटा टेस्टिङ र ट्रिटमेन्ट मेजर इस्यु यो तीनटा हो। त्यसपछि के छ भन्दाखेरि अन्य अब त्यो कोभिडसँग जोडिएका अन्य सन्दर्भहरूको सन्दर्भमा पनि अहिले प्रदेश सरकारले जुन हिसाबले संविधानमा सुनिश्चित भएका आफ्ना अधिकारहरू प्रत्यायोजन गरेर प्रयोग गरेर काम कर्तव्यहरू निर्वाह गर्नुपर्ने हो, त्यो सन्दर्भमा अझै पनि सङ्घीय सरकारबाट धेरै कुराहरू जुन अहिले रिलिज गर्नुपर्ने हो, प्रदेश सरकारलाई दिनुपर्ने हो, त्यो सन्दर्भमा पनि अझै पनि मुठ्ठीमा कसेर बाँधेर राखिएको हुनाले पनि प्रदेश सरकारले जुन एउटा चाहिँ प्रतिफल दिन सक्नुपर्ने हो त्यो हिसाबले दिन सकेको अनुभूति चाहिँ हामीलाई भएको छैन। हस्, म यता सरकारवालाहरू जो चाहिँ प्रतिनिधिमूलक रूपमा आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ, म अगाडितर्फ हुनुहुन्छ। अलिकति मजदुरको विषय मन्त्रीज्यूले पनि उठाउनु भएको छ। म काउन्टका राष्ट्रिय अध्यक्ष जेबी गुरुङज्यू अगाडि पनि हुनुहुन्छ, तपाईँतर्फ आउन चाहन्छु। अहिले यो कोरोनाका कारणले खास गरेर यो बिचमा चाहिँ अब सङ्घीय संरचना भएको 3 तहको सरकार भएको स्थितिमा चाहिँ
धेरै मजदुरहरूले चाहिँ पैदलै काठमाडौँदेखि लिएर यो बर्दियासम्म अथवा नेपालका विकट विकट भूगोलसम्म पनि पैदलै हिँडेर आएको लुम्बिनी प्रदेश हुँदै गएको देखिएको थियो। यो बिचमा चाहिँ तपाईँहरूले प्रदेश सरकारको उपस्थिति चाहिँ यहाँनिर भइदिए हुन्थ्यो भन्ने त्यस्तो अभाव महसुस त्यस्तो गर्नुभयो कि गर्नु भएन? तपाईँको अचानक चैतको 10 गतेदेखि राजनीतिक लकडाउन सुरु गर्ने अब त्यो निर्णय त्यो नै गलत थियो, अथवा केही टाइम दिन हाम्रो हजारौँको मध्ये 100 पटक हिँड्न बाध्य भयो। 495 96 चाहिँ हामी चाहिँ अब हाम्रो मन्त्रीजीसित अनि सिधै पनि हामी पासमा कति गन्तव्यमा पुऱ्यायौँ के गऱ्यौँ र रात बाँध्ने कर्म पनि धेरै हामीले चाहिँ अब 9 महिना हुँदा अब एकपल्टभन्दा हामीले रात पाएको छैन। सबै जस्तो अहिलेको स्थिति के छ? मजदुरहरूको स्थिति के छ? एकदमै दयनीय छ अहिलेको अवस्था चाहिँ। अहिले के भएर भइरहेको छ कसै 22 भौतिक योजना मन्त्री हुनुहुन्छ देशमा चाहिँ 2200 परियोजना भयो भने त्यसै क्रिटिकल क्षेत्रले काम गरेको छ र चाहिँ खास गरेर चाहिँ यो असङ्ख्य क्षेत्रका हामी मजदुरहरू खास व्यक्ति यो विकासोन्मुखी देश भएको नाताले चाहिँ यो व्यक्तिको घर बनाउँछ, व्यक्ति घर नबनेको भनेर चाहिँ हामी चाहिँ काम रोजगारविहीन गर्दाखेरि त्यो भएको नाताले चाहिँ हामीले केही पाएको छैन। र अर्को कुरा कोरोना भन्ने चाहिँ अघि मन्त्रीज्यूले भन्नुभयो कि कुनै बिरामी गयो भने त्यो पहिला हाउजी भन्न खोजे पहिला PCR चेक गरेर ल्याउने बल्ल चाहिँ बिरामी जाँच गर्ने। यो के हो कसो हो? सरकार लाचार भएको गरेर सरकार टोकेको के हो कसो हो? हाटबाट नलाउने बिहामा 25 जना भन्ने के हो नभए तर चाहिँ खुल्ला चाहिँ कहिले त्यो खुल्ला गरेको के गरेको त्यो पनि थाहा छैन। र हामीले असङ्ख्य क्षेत्रले चाहिँ मन पनि के मरिरहेको छ भन्ने अहिले चाहिँ हामीलाई के जुन भन्ने कोभिडको स्वास्थ्य कर्मीसँगै काम गर्ने मान्छे त तपाईँ सुन्नु भएको छ केही दिन भयो अध्यक्ष बुटो धागा कारखानामा चाहिँ 7-8 जना मान्छे कर्मचारी आफ्नो के पैसा यो एक्स्ट्रा पैसा हो के पैसा पाएन भन्ने बिचमा आउनु भएको छ। त्यो त अहिले तपाईँ मन्त्रीजीले भन्नुहुनेछ र चाहिँ तपाईँलाई थाहा छ पृथ्वीता छ त्यो ठाउँ तमाम भोकले मरेको यहाँले हामीले पृथ्वीको थुप्रै छ त्यहाँ 2 नम्बर सदा मरेको छ। के गर्दाखेरि र गरेको छ भने प्रतिपक्ष दलले पनि उसले मजदुरले हेरेको पाइएको छैन। नेपाली काङ्ग्रेस अथवा केमा आस्था राख्ने भए तापनि तपाईँको चाहिँ 1 डोर सिस्टम 50 लाख केन्द्रमा दिएर हुन्छ त्यो हुँदैन नि। हिजोको दिनमा चाहिँ 13 मादेशमा चाहिँ 400 मान्छे चाहिँ हामी मादेशमा प्रति भाग लिएको मजदुर सङ्गठनमा मजदुरबाट भाग लिएको आउने 14 मान्छे त्यो नलिन भन्न सकिन्न भनेको सरकारले र पनि काम गरेन प्रतिपक्षी दल चाहिँ मौन बस्यो भन्ने। हस् म मन्त्रीज्यू अलिकति यो विषय त अब अगाडिको विषय भइहाल्यो। अहिले चाहिँ अलिक बढी चलायमान भयो जस्तो होइन, गाडीहरू पनि चलेकै छन्, बजारमा पनि चलपल बढेकै छ, तर पनि मान्छेको दैनिकी फेरि सहज बनिसकेको छैन। उहाँले भने जस्तो सरकार अथवा प्रदेश सरकारलाई चाहिँ कहीँ न कहीँ यो स्थानीय तह वा सङ्घीय सरकारका कारणले अप्ठ्यारोमा परेको कारणले गर्न नसक्या हो अथवा कतिपय निर्देशन अथवा निर्णयहरू पनि स्थानीय तहहरूले पालना नगरेको पनि स्थिति देखिएको थियो। त्यो चाहिँ किन भयो, किन अलमल भयो बिचमा? यो कोभिडकै बारेमा संसार अन्यल भइरहेको बेलामा नेपालीहरू पनि अन्यल हुनु स्वाभाविकै हो र त्यसको प्रभाव सरकारहरूमा पनि पर्न गयो। अब निर्णय लिँदाखेरि अब के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन, अब लकडाउन गर्दा ठिक हुन्छ कि खुला गर्दा ठिक हुन्छ कि आंशिक लकडाउन गर्दा ठिक हुन्छ कि भन्ने कुरामै नै अब अरू देशले अब जे गर्दैछन् अब त्यही अब हामीले पनि अपनाउने काम पनि गरियो। अब इन्डियाले लकडाउन गर्दा हामीले गर्ने, उसले लकडाउन गर्दा हामीले गर्ने, अब त्यस्तो काम पनि गरियो र स्वाभाविक रूपमा अब यसो गर्दाखेरि अब एउटा अब 3 तहको सरकार छ। अब 3 तहको सरकारको बिचमा अब कोअर्डिनेसन गर्दाखेरि अब कहिलेकाहीँ केन्द्रले भनेका कुरा अब तलसँग बाँच्ने अथवा तलले अब जस्तै एउटा उदाहरणको रूपमा म तपाईँले भनौँ अब केन्द्रले चाहिँ अब के भन्छ फ्रीमा औषधि नगर्ने भन्ने नीति थियो, तर प्रदेशले के भन्यो हामी फ्री नै गर्छौँ भनेर हामीले बोल्यौँ। 7वटै प्रदेशले चाहिँ बोल्यौँ होइन, हामी 1 रुपियाँ हामी लिँदैन। तर बोल्न त बोल्यो, कार्यान्वयनमै समस्या भयो। कार्यान्वयन नहुने कुरै भएन। अब साधन स्रोतले भेटेसम्म त्यो त अब अमेरिकाको न्युयोर्कले त अब तोबा तर अहिले पनि PCR मन्त्रीज्यू PCR टेस्ट गर्ने भनेको कि पहुँचवालाहरूले नत्र आम नागरिकहरूले निःशुल्क गर्न पाएको स्थिति नै छैन। मिडियाको खबरको लागि अब मिडियाका साथीहरूले भन्ने कुरो एउटा कुरा हो, होइन भने अहिले PCR इच्छा लागेका भनौँ न जस्तै अब कन्ट्याक्ट ट्रेसिङमा पऱ्यो अथवा सिम्टम देखियो अथवा भनौँ न गर्नै पऱ्यो भने त्यो सरकारी तहबाटै PCR हुन सकेको छैन भन्ने कुरो गर्न मिल्दैन। होइन, सरकारी तहबाट भएको छ, आम नागरिकहरूको पहुँचमा चाहिँ PCR अहिले पनि निःशुल्क छैन भन्ने मात्रै प्रश्न हो। त्यो त देखिन्छ निःशुल्कै छ। निःशुल्क प्रदेशमा 5 के अरे लुम्बिनी प्रदेशमा हामीले त्यस्तो प्राइभेटमा जाऊ भनेर हामीले कसैले भनेको छैन। अब स्वेच्छाले होइन, अब चाँडो हुन्छ
चाँडो रिपोर्ट आउँछ अथवा भन्ने बित्तिकै मैले आफ्नो सन्तुष्टि पाउँछु भन्ने हिसाबले जाने एउटा कुरा हो। तर हामीले त्यो प्राइभेटमा गएर गराऊ भनेर हामीले कसैले भनेको छैन। आम नागरिकहरू चाहिँ जस्तो तपाईँले भनेजस्तो वडाबाट गयो भने अथवा वडाबाटै पहल भयो भने त हुने कुरा भयो, तर हस्पिटलमा जाने बिरामीले चाहिँ तत्कालै त्यो सुविधा नपाएको चाहिँ देखिन्छ। त्यसको सिस्टमै हामीले बनाएको थियौँ। प्रत्येक वडा नै अब त्यो स्रोत केन्द्रको रूपमै थियो। जुन वडाका बिरामी छ वडा अध्यक्षले नै त्यसलाई कोअर्डिनेसन गरेर चाहिँ सम्बन्धित पिसिआरको उसमा चाहिँ भनौँ न भिटिएमहरू पुर्याउने खालको नै व्यवस्था गरिएको थियो। त्यो अलिक ढिला भएको थियो। बरु यसमा म सहमत के छु भने त्यो गर्दाखेरि एउटा त कलेक्सन ढिला हुने, अर्को रिपोर्ट आउन ढिला हुने र कतिपय एकदम पिक आवरमा कस्तो भयो भन्दाखेरि केहीको रिपोर्टै मेटिने गायब हुने भन्दा पनि त्यो जुन उसले लेखेको हुन्छ नि रातो कलमले, त्यो कलमले लेखेको चिज चाहिँ मेटिएको हुनाले कसको थियो भन्ने कुरा अनौल भएर चाहिँ कतिपयको रिपोर्टै नआएको पनि हामीले सुने र अब त्यो त्यस्तो कुराहरू भएका छन् होइन। अब त्यसलाई हामीले एकदमै 100% सबैको रिपोर्ट एकदम जस्ताको तस्तै भनेकै टाइममा दिन सक्यौँ भनेर मैले दाबी त गर्दैन, तर पिसिआरै गराउन नसकेको असफलै भएको सरकार त्यो भन्न मिल्दैन मिडिया। अब म प्रतिपक्ष दलको हिसाबले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? उपस्थिति देखिएन त्यो हिसाबले चाहिँ प्रस्तुति भएन भन्ने सन्दर्भको कुरो गर्दै गर्दा हामीले बोलेको कुराहरू, हामीले चाहिँ भनेका कुराहरू अब के छ भने अन्य समयभन्दा अहिलेको अवस्था र स्थिति फरक हो र त्यो सम्प्रेषण गर्दै गर्दाखेरि त्यो आम नागरिकसम्म पहुँच पुर्याउने र त्यो सम्प्रेषण गर्ने माध्यम भनेको सञ्चार जगत नै हो। अब त्यो सञ्चार जगतमा कमी कमजोरी त्रुटि भएको हुनसक्छ, नभए हामीले मजदुरको सन्दर्भमा पनि बाटोमा हिँड्दै आइराखेको त्यो अवस्थाहरू तस्बिरहरू सहित पनि हामीले पटक पटक मुख्यमन्त्रीज्यूलाई पनि भेटेर अवगत गराएकै छौँ। कम्तीमा पनि आफ्नो प्रदेशबाट गन्तव्यसम्म पुर्याउनका निमित्त प्रदेश सरकारले बस लगायतका यावत साधन सुविधाहरूको व्यवस्थापन गर्नुपर्दछ भनेर भनेको। जति अपेक्षा हो त्यो भएन भन्ने होला नि त उहाँको कुरा। जति चर्को स्वरमा आउनुपर्ने वा संसदमा यहाँहरूले त्यसरी विषय उठाउनु पर्ने त्यो उठेन भन्ने चलेको थिएन। त्यो बिचमा त संसदै चलाएको थिएन। यो सुरुको सन्दर्भको कुरो उहाँले उठाउनु थियो र अन्य कुरो के हो भने अब त्यो बिचमा एउटा सरकारले निर्देशिका जारी गर्यो। निर्देशिका के भन्दाखेरि 25 जनाभन्दा बढी चाहिँ भेला हुन नपाउने अनि त्यो सभा जुलुस गर्न नपाउने। अब त्यो एउटा प्रमुख प्रतिपक्षीको हैसियतमा त्यो चाहिँ पालना गर्ने र सरकारलाई सघाउ पुर्याउने काम कर्तव्य दायित्व हाम्रो पनि थियो र त्यसको नतिजा के निस्क्यो भने एउटा सामाजिक संस्था इनफिजिबल भन्ने किसिमको के संस्था आयो। अब त्यसले एउटा ठुलो मास चाहिँ असन्तोषको रूपमा त्यो सडकमा प्रकट भयो र त्यसमा लान्छना के लाग्यो भने प्रतिपक्षले गर्न सकेन। अनि त्यो म के प्रश्न पार्न चाहन्छु भने त्यो हामीले पनि गर्न सक्थ्यौँ र त्यो सडकमा आउँदै गर्दाखेरि भोलि महामारीले झन् उग्र रूप लिएको खण्डमा यो प्रतिपक्षले प्रमुख प्रतिपक्षको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो भनेर हामी त्यसरी चाहिँ नआएको र त्यो मौनतालाई चाहिँ कमजोरी नठानिदियोस् र त्यसलाई त्यसरी रूपमा त्यसरी बुझिदिन मैले त्यो आग्रह गर्छु। हस्, म फेरि यता फ्लोरतर्फ नै जान चाहन्छु। यता हाम्रो साबी विश्वले उहाँले हात पनि उठाउनु भएको छ। उहाँ दलित महिला सङ्घमा पनि हुनुहुन्छ। अलिकति तपाईँको प्रश्न राखिदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मलाई चाहिँ यहाँनिर मन्त्रीजीको कुरामा एउटा कुरा सोध्नु मन लाग्यो कि जस्तो उहाँले भन्नुभयो जुन फ्री पिसिआर टेस्टको कुरा छ नि, वडाको रिफरेन्समा पिसिआर टेस्ट गरिन्छ। गुल्मीबाट औषधि गर्न यहाँ आउनु भएको छ पत्थरीको अपरेसन गर्नलाई, पिसिआर टेस्ट गर्नु पऱ्यो। गुल्मी फर्केर जानु वडाको रिफरेन्स लिनलाई, अनि यहाँ पिसिआर टेस्ट गर्नलाई चाहिँ तुरुन्तै उसलाई पेन भएर आतिरहेको छ, पिसिआर टेस्ट नगरी उसलाई हस्पिटलले लिँदैन। पिसिआर टेस्टमै 3 दिन लगाइदियो, ऊ पेनसँग त्यो बसिरहेको छ क्या दुखेर, अनि उसको पोजिटिभ आइदिरहेको छ। त्यो रिपोर्ट लिन जाँदा लाइनमा उही नगए दिँदैन, अर्को व्यक्तिलाई रिपोर्ट दिँदैन। यी झमेलाहरूमा चाहिँ म्यानेजमेन्ट कसरी भयो त? हामीले एकदमै राम्रो व्यवस्थापन गरेका छौँ भनेर त भन्नुभएको छ होइन। यो चाहिँ मैले प्रत्यक्ष मेरो सँगैको साथीलाई देखेको कुरा हो कि गुल्मीबाट ट्रिटमेन्ट गर्न लिएर आएको छ, किडनीमा पत्थर देखिएको छ उसलाई, अनि अपरेसनको लागि जानुपर्ने छ, पिसिआर टेस्ट बिना अपरेसन लिँदैन। अनि 3 दिनपछि रिपोर्ट लिन जाँदाखेरि पनि अघि मेटिएको रिपोर्ट टाइममा नआएको त्यो समस्या पनि झेल्नु भएको छ। अनि पोजिटिभ आएको छ, अनि त्यसपछि त्यसको 15 दिनपछि फेरि टेस्ट गर्नु पर्यो, अनि त्यो नेगेटिभ आउँदै कुर्नु पर्यो। त्यो पिसिआर टेस्ट गरिरहँदाखेरि चाहिँ उहाँले पूर्णतया त्यो पैसा तिरेरै गर्नु पर्यो नि त, किनभने वडाको रिफरेन्स लिन त उहाँ जान भ्याइँदैन। यति सजिलै वडाले फोनको भरमा कामहरू गरिदिँदैन। ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नमा अलिकति अप्ठ्यारो भयो कि त्यो कुरामा चाहिँ कसरी सजिलो बनाउन सक्छ? आम नागरिकको पहुँच नपुगेको भन्ने त्यहाँनिर हो कि, किनभने कोही स्थानीय प्रतिनिधि अथवा लिङ्क भएको कार्यकर्ता पोजिटिभ नै हुनुभएको छ भने उहाँले पाउने सुविधा र एकदमै आम नागरिक
ठ्याक्कै आम नागरिक भनेको चाहिँ कसैसँग चिनाजानी नभएको भोट हाल्ने मात्रै मतदाता हो नि त। उसले पाउने सुविधामा चाहिँ धेरै फरक पाइएको छ समुदायमा। त्यो कुरामा चाहिँ प्रदेश सरकारले खेल्ने भूमिका, स्थानीय सरकारले खेल्ने भूमिका चाहिँ कस्तो हुने त? त्यो चाहिँ व्यवस्थापन किन भएन त? यो त प्रश्न उठाउन पाइन्छ होला नि हामीले। अब थ्याङ्क यू। मन्त्रीज्यू, उहाँको प्रश्न एकदम धन्यवाद छ सबिजीले, राम्रो कुरो उठाउनुभयो। वास्तवमा त्यति बेला सुरु उहाँले उठाएको कुरो चाहिँ सुरुको अवस्थाको कुरो हो, जति बेला चाहिँ ज्वरो आएका बिरामी प्राइभेट अहिले पनि त्यस्तै देखिन्छ भन्ने उहाँको कुरा हो। अहिलेको पनि अहिले त सरकारले अनिवार्य के गरिदियो भने कुनै पनि बिरामीलाई कुनै पनि हस्पिटलले, चाहे त्यो प्राइभेट होस् कि सरकारी होस्, फर्काउनै पाइँदैन। यो कोभिड भएको हो भनेर फर्काउने जुन चलन थियो नि पहिला त अब कस्तो थियो भने ज्वरो आएको बिरामी ज्यानजलक कोभिड बाहेक अरू अस्पतालमा लिँदै नलिने, त्यहाँबाट फर्काइदिने। अनि त्यस पछाडि चाहिँ त्यो बिचरा त्यो एम्बुलेन्समा हिँडेको अब कहाँ जाने हो भन्ने अप्ठ्यारो थियो। अहिले अनिवार्य रूपमा हामीले के भन्यौँ भने प्रत्येक प्राइभेट, सरकारीको त छँदैछ, प्रत्येक प्राइभेट अस्पतालले पनि कोभिडको बिरामी छ भने पनि उसले लिनुपर्छ र कोभिडको छुट्टै आइसोलेसन राखेर उसले उपचार गराउनुपर्छ। अब अहिले तपाईँले भनेको अब समस्या छँदै छैन। पथरीको अपरेसन को लागि अब त्यहाँ जाँदाखेरि भनौँ न यो कोभिड भयो कि भनेर अब त्यहाँ डराउनु पर्ने अथवा हस्पिटलले एडमिसन नलिदिने अब चाहिँ त्यस्तो समस्या छैन। त्यो एडमिसन त्यो समस्या चाहिँ छैन। उहाँले भनेको चाहिँ जस्तो अहिले पनि जस्तो तपाईँले भने जस्तो वडाको सिफारिस ल्यायो भने त त्यो निःशुल्क पिसिआर हुने भयो। अन्यथा चाहिँ कुनै बिरामी गुल्मीबाट आएर अपरेसन गर्नुपर्ने भने अपरेसन गर्नु अगाडि चाहिँ पिसिआर गर्नुपर्छ भन्दा त्यहाँ चाहिँ अझै पनि पैसा तिर्नु परेको छ भन्ने प्रसङ्ग एकदम सरकारी अस्पतालमा कहीँ पनि पैसा तिर्नु पर्दैन। हाम्रो यो लुम्बिनी प्रदेशको कुनै पनि सरकारी अस्पतालमा पिसिआर टेस्टको लागि पैसा तिर्न नपर्ने नै व्यवस्था हामीले गरेका छौँ। अब होइन, अब छिटो छरितोको लागि अब प्राइभेटमै गरेर म ल्याउँछु र छिटो अब रिपोर्ट अनुसार अगाडि बढ्छु, कसैले इच्छा लाएर पैसा छ भने त्यो बेग्लै कुरा हो। होइन भने हामीले सरकारी अस्पतालमा यस्तो पिसिआरको लागि त्यस्तो छैन। अब त्यस्तो भयो स्थिति पहिलाको यस्तो मन्त्रीजी कुरा गर्नु एकदम नीतिगत राम्रो छ। कहिले तपाईँ छड्के हान्नु भएको छैन। किन भन्नुहुन्छ भने पिसिआर मान्छे फत्र बसिरहेको छ। कोभिड लिन्छ, बिरामी लिन्छ, तर चाहिँ पिसिआर रिपोर्ट चेक गरेर ल्यायो भन्छ गरिबले। त्यो पिसिआर चेक गर्न जाँदा गर्दैन भन्छ र यो सिफारिस लिएर त्यो सिफारिस लिएर आइज, त्यो सिफारिस लिएर आइज भन्छ। मान्छे मरेछ 2 दिन पछि 3 वर्ष सरकार बाध्य भएर खोजेर भए पनि तुरुन्तै त्यहाँ चाहिँ 24 घन्टा पाउँछ। तर सरकारीमा यो गरेर 3 दिनसम्म बिग्रेर मान्छे मरिसक्यो। त्यो मान्छे हाम्रो गाउँकै मान्छे। त्यस्तो भयो भने सुधारका लागि प्रदेश सरकारले निर्देशन दिन्छ। नीतिगतमा त्यो बेला कहीँ एरर छ भने त्यस्ता कारण जहाँसुकै यस्तो छ सर, जहाँसुकै यस्तो छ। हामीले त्यहाँ तपाईँलाई उ गर्न सकिन्छ, रूपमा गर्न सकिन्छ। यस्तो छ त्यो सजिलो काम भने सजिलो गर्नको लागि मान्छे अपरेट गर्नको लागि होइन। हस्, धन्यवाद छ। म यहाँ कोभिड नागरिक सरकार अभियानका समुद्र जीसीजी हुनुहुन्छ, तपाईँतर्फ आउन चाहन्छु। खास गरेर अब चाहिँ यो स्वास्थ्यको हिसाबले स्वास्थ्य विभाग अर्को मन्त्रीज्यूले सम्हाल्नु भएको छ। विशेष गरेर अबको दिनमा जस्तो भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्नु भएको हुनाले विकास निर्माणका योजनाका कुरा होलान्। कोरोनाले विभिन्न क्षेत्रहरूलाई प्रभावित तुल्याएको छ। अब नागरिकको जनजीवन सहज बनाउनुको निम्ति त अर्थतन्त्र चलायमान हुनु पर्ला अथवा रोजगारीको वातावरण सिर्जना हुनु पर्ला। के देखिन्छ अहिलेको अवस्था के छ? यो जुन किसिमले भयभीत अवस्थामा यो चाहिँ देश रह्यो र नेपाल सरकार पनि त्यही अवस्थामा भयो। प्राथमिक चरणमै नेपाल सरकार पनि अन्योलपूर्ण वातावरण भएको कारणले गर्दाखेरि जुन सरकारले सोचेको काम चाहिँ पुरा गर्न नसकेको कुरा जनमानसमा यथार्थ कुरा हो। र 3 तहको सरकार वास्तविक चाहिँ 3 तहको सरकारको कारणले गर्दा जुन चाहिँ जनताले सेवा पाउने कुराबाट वञ्चित भएको चाहिँ यथार्थ कुरा। यो चाहिँ यो प्राथमिक चरण भएको कारणले पनि एक त हो। र नीति निर्देशन गर्ने कुरामा के हो भने सङ्घले एउटा नीति निर्देशन गर्छ, प्रदेशले एउटा नीति निर्देशन गर्छ, स्थानीय रूपमा एउटा नीति निर्देशन गर्छ। प्रदेशको मन्त्रीले अराएको काम सिडिओले गर्दैन। एउटा पास दिनुभयो भने हामीले चाहिँ मन्त्रीज्यूको चाहिँ पास चाहिँ सिडिओले नमान्ने अवस्था छ। एउटा चाहिँ कार्यालयको चाहिँ नगरको चाहिँ नगर प्रमुखको चाहिँ त्यहाँको प्रशासकीयदेखि नटेरेको अवस्था छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु मन्त्रीज्यूलाई, यो अवस्था यो चाहिँ भयभीत अवस्था भयो भने त साँच्चै भन्नुहुन्छ भने नेपालको स्थिति त गम्भीर रहनेछ नि। सिडिओले यहाँहरूले चाहिँ भनेको सिडिओले नमान्ने, यो नगर प्रमुखले भनेको चाहिँ त्यहाँको प्रशासकीय अधिकारीले नमान्ने, यस्तो स्थिति सिर्जना भयो भने त योभन्दा ठुलो समस्या पऱ्यो भने कसरी समाधान हुन्छ? त्यस्तो अवस्थामा
राज्यको पहुँच चाहिँ अलिकति कमजोर भएको हामीले महसुस गरेका छौँ र राज्यलाई अहिले जुन किसिमले राज्य थला परेको छ यो अर्थतन्त्रमा यो विकास गर्नको लागि के खालको रणनीति छ त्यो राज्यले प्रष्ट रूपमा बताउनु पर्यो। अझै पनि सहज त भइसकेको छ तर पनि जनस्तरबाट जुन तल्लो वर्गले पाउनु पर्ने जुन किसिमका सेवा सुविधाहरू सहज ढङ्गबाट चाहिँ स्वास्थ्य परीक्षणदेखि लिएर अन्य कुराहरूमा चाहिँ अत्यन्त कठिन झन्झटिलो छ। हस् मन्त्रीज्यूबाटै अब अलिकति यो बिचमा चाहिँ प्रदेश सरकारलाई चाहिँ अलि अप्ठ्यारो परेको स्थानीय तहले चाहिँ सबै काम गर्ने अब त्यस पछाडि सङ्घीय सरकारले दिएको निर्देशन स्थानीय तहले मान्ने कतिपय सवालमा प्रदेश सरकारले दिएको निर्देशन अथवा निर्णयहरू पनि कार्यान्वयन भएनन् भन्ने खालको कुरा आयो जस्तो सिडिओको कुरा। यो हुँदाखेरिमा बिचमा कतिपयले त यस्तो पनि भने कि प्रदेश सरकार त नभए पनि हुन्छ कि भन्ने खालको कुराहरू पनि कतिपयले त्यस्तो खालको कुराहरू पनि सुनिएको थियो। यो बिचमा यो कोरोनाको बेलामा चाहिँ प्रदेश सरकारको नीति निर्देशन कार्यान्वयन गराउन अप्ठ्यारै भएको हो तपाईँहरूलाई? केही अप्ठ्यारो भएको छैन, यो भन्नको लागि भन्ने कुरा हो। प्रदेश सरकारको भूमिका यति महत्त्वपूर्ण रह्यो कि प्रदेश सरकार नभएको भए वास्तवमा भन्नुहुन्छ भने केन्द्रलाई पनि खजाउने स्थानीयलाई पनि खजाउने प्रदेश सरकार त भोकिचम पर्छ होइन। केन्द्रको नीति नियम गडबड हुँदाखेरि सुझाव दिने प्रदेश सरकारै थियो र केन्द्रको नीति कार्यान्वयन गर्नको लागि पनि प्रदेश सरकार नभएको त कार्यान्वयन हुनेवाला पनि थिएन। त्यसो भएको हुनाले अब कसैलाई अब यो संहिता मन नपर्नेलाई यो प्रदेशको भूमिकै भएन भन्नु एउटा कुरा हो होइन भने वास्तवमा भन्नुहुन्छ भने यो कोभिडको बेलामा सबैभन्दा यदि महत्त्वपूर्ण रोल यदि कसैले खेल्यो भने त्यो प्रदेश सरकारले नै बिचमा बसेर चाहिँ स्थानीय तहसँग पनि समन्वय गर्ने र केन्द्रसँग पनि समन्वय गर्ने काम चाहिँ गरेकै हो। तर समन्वय त गर्यो, सिडिओले पनि मन्त्रीले भनेको नमान्ने स्थिति किन पहिला हो भन्दा यो व्यक्ति विशेषका इरर हुन्छ होइन। व्यक्ति विशेषका इरर कुनै सिडिओले नटेर्ने पनि अब के हो भन्दाखेरि हामी त सङ्घीय कर्मचारी यो प्रदेश लिएर स्थानीयले भनेर किन टेर्ने भन्ने कसैले पर्यो होला होइन। तर यस्तो यो महामारीको बेलामा म सङ्घीय हुँ, म प्रदेशको हुँ, म स्थानीय हुँ भन्ने कुरो स्थिति थिएन, हामीले भनेकै पनि हो। र हामीले धेरैचोटि कोअर्डिनेसन बैठक त अब सिडिओहरू एसपीहरू भनौँ न पुलिस प्रशासन सबै अब सङ्घीय त छ नि अहिलेसम्म पनि कहाँ अब पुलिसै त अझ आइपुगेको छैन तल भनेपछि त्यति बेला पनि हामीले घनीभूत रूपमा बैठक चाहिँ बस्ने गरेकै हो। प्रदेशको आयोजनामा सिडिओलाई समेत राखेर होइन सिसिएमसीका बैठकहरू प्रदेशले बस्ने एउटा नीति बनाउने त्यस पछाडि चाहिँ जिल्लाको सिसिएमसीले अब भनौँ न त्यसलाई कार्यान्वयन गर्ने अथवा थप निर्णय गर्ने काम त प्रदेशले गरेकै हो। अब जहाँसम्म रह्यो म अलिकति थोरै म भन्न चाहन्छु कि अहिले वास्तवमा भन्नुहुन्छ भने समुद्रजीले भनेको कुरा यो कोभिडले मर्ने भन्दा पनि अरू कारणले मर्नेको सङ्ख्या कारण कोभिडको आतङ्क, कोभिडको भय, कोभिडको व्यवस्थापन आदि इत्यादि रह्यो होला र त्यसको कारणले भनौँ न अब आत्महत्याको रेट बढ्यो र यही बिचमा भन्नुहुन्छ भने अब सडक दुर्घटना भनौँ न सडक दुर्घटना यो कोभिडले मर्नेको सङ्ख्याभन्दा यो लुम्बिनी प्रदेशमा सडक दुर्घटनाबाट मर्नेको सङ्ख्या अहिले पनि धेरै छ। यो आत्महत्याको रेट बढ्यो, यसलाई अब काउन्सिलिङ गर्ने त्यस पछाडि चाहिँ अब यो मानसिक डाक्टरहरूको सङ्ख्या बढाएर त्यस्ता कोही अब भनौँ न यो कोभिडकै कारणले अलिक मानसिक बिरामी जहाँ बढेका छन् त्यस्तालाई प्रदेश सरकारकै तर्फबाट अलिक बेसी काउन्सिलिङ गराउने अब त्यो त एउटा पाटो भयो। जस्तो मध्यमवर्गीय व्यवसायहरू त अब प्रदेश सरकारले ल्याउने नीतिका कारणले उद्योगी व्यवसायहरूलाई दिने सुविधाका कारणले नै उनीहरूको दैनिकी सहज होला नि त, त्यसमा के गरे लागि सुरुमै अब तपाईँहरूले नै प्रसारण गर्नुभयो मिडिया मार्फतै मैले नै अब प्रदेशको भनौँ न निर्णय मैले सार्वजनिक गरेको हुँ। सुरुमै हामीले के गरियो भन्दा 51 करोड रुपियाँ 3 महिनाभित्र कृषि पेसामा लागेका जस्तै अब दुध डेरीहरूलाई सब्सिडी, ब्रोइलर कुखुरा पाल्नेवालालाई सब्सिडी, माछा पाल्नेलाई सब्सिडी र त्यस पछाडि चाहिँ यो बिउ उत्पादक किसानहरूलाई सब्सिडी दिने गरी हामीले साउन मसान्तभित्रै 51 करोड रुपियाँ खर्च गर्ने गरी त हामीले सुरुमै पैसा छुट्यायौँ। यद्यपि त्यो सबै खर्च हुन सकेन प्रक्रियाको कारणले गर्दाखेरि, तर हामीले अब त्यो पनि भनौँ न अलिकति किसानहरूलाई राहत पुगोस् होइन। ब्रोइलर कुखुरा पालकहरू र खास गरेर डेरीवालाहरू चाहिँ दुध उत्पादक किसानहरूलाई चाहिँ प्रति लिटरकै हिसाबले हामीले सब्सिडी दिने काम चाहिँ सुरुमै 51 करोड रुपियाँको कुरो छुट्याएका छौँ। त्यति मात्रै नभएर अब यो रोजगारी कसरी सिर्जना हुन्छ जस्तै
जेबी गुरुङले सुरुमै उठाउनु भएको मजदुरहरू अब बेरोजगार भए राहत पनि पाइएन आदि इत्यादिको प्रसङ्ग पनि उठाउनु भएको थियो। हामीले त्यो थाहा थियो कि अब यो कोभिडको कारणले अब बाहिरबाट आएका मजदुर नफर्किने होइन, अब यहीँ पनि बेरोजगारी हुने, त्यसो भएको हुनाले अब चाहिँ यो हामीले 50 करोड रुपियाँ बिल्कुल लेबरले मात्रै काम गर्ने गरी हामीले यो ब्लक छाप्नेमा मेसिनको काम हुँदैन, त्यो मान्छेले नै उठाएर ब्लक छाप्नुपर्छ र त्यसमा मजदुरहरूले काम पाउन् भनेर सहर उन्मुख एरियामा सबै पालिकाहरूमा त हामीले व्यवस्था 50 करोडको पैसा कति हुन्छ, तर पनि 50 करोड रुपियाँ नितान्त मजदुरकै हातमा परोस् होइन। सरकारले विनियोजन गरेको 50 करोड भनौँ न मेटेरियल बाहेक हो, अब सबै त ज्यालामा जाँदैन, त्यसको 50% ज्यालामा जान्छ। अब हाम्रो अनुमान के हो भन्दाखेरि कमसेकम यो 50% भनौँ न मोटामोटी 30 देखि 50%सम्म मजदुरको हातमा जाँदो रहेछ पैसा। अब त्यही हिसाबले भन्नुहुन्छ भने लगभग 25 करोड अथवा 20 करोड पैसा त सोझै सरकारको पैसा त भयो त मजदुरमा। यसले पनि केही राहत दिन्छ भनेर हामीले त्यो विकास निर्माणको नीति बनाउँदाखेरि त्यो कुरो गऱ्यौँ। र त्यस्तै नियमित मर्मत समारका कामहरू जस्तै अब सडकमा अब नियमित मर्मत समारको बजेट हामीले घटाएन बढायौँ, किन भन्दाखेरि त्यो मजदुरले नै अब गैँची बेल्चा उठाएर चाहिँ अब यस्ता खालका योजनाहरू त आम तल्लो तहको मानिसहरूले थाहा पाउँदैनन् कि अब त्यो कार्यकर्तामा गयो कि कार्यकर्तामा त जाने जनतामा गयो भन्ने कुरा चाहिँ किन थाहा पाउँदैन? त्यसरी त हामीले कार्यकर्तालाई बाँड्ने गरी त त्यो कार्यविधि नै बनाइएको छैन, त्यसको टेन्डरै हुन्छ होइन, टेन्डर हुन्छ, ठेकेदारले मेटेरियल लगाएर दिन्छ र लेबर मार्फत उसले काम गराउँछ। कहाँ कार्यकर्तालाई बाँड्न पाइन्छ? यो जे मन लाग्यो त्यही बोल्न पाइन्छ र कार्यकर्ता नेकपाको कार्यकर्ताको बाँड्न पाइन्छ र त्यहाँ त्यो त सार्वजनिक खरिद ऐन जे हो त्यो अनुसार नै खर्च हुने गरी, तर नीति हामीले कस्तो बनायो भने बेसी मजदुर जस्तै अब नीति बनाउँदाखेरि नै कस्तो हुन्छ भने यो बाटोमा मेसिन प्रयोग नगर्ने भनेपछि त्यो के भयो भने मजदुरमै सोझै गयो क्या पैसा। अब त्यसो भएको हुनाले मेसिन भन्दा बरु मजदुरमा अलिक बेसी जाओस् भन्ने नीति बनाएर त्यस्तो खालको नीति बनाएर सरकारले प्राथमिकता राख्यो। काम सुरु भइसकेको छ। काम सुरु भइसक्यो। उदाहरणको लागि तपाईँको प्रदेशमा कोही त्यस्तो ठाउँ छ हेर्नु त कहाँ होला? त्यस्तो होइन, अब तपाईँ अहिले प्रत्येक उसमा बुटोलमा पनि छ, तपाईँको चाहिँ अब रामग्राममा पनि छ, तौलियामा पनि छ, उहाँकै नगरपालिकामा छ, लुम्बिनी सांस्कृतिक नगरपालिकामा प्रत्येक नगरपालिकामा हामीले ब्लक छाप्ने काम चाहिँ अब त्यो गराएकै छौँ। त्यो अब मिडियाले त्यत्रो प्रचार गरिरहेको छ। फखरुद्दिन खान मान्यज्यूतर्फ आउन चाहन्छु। जस्तो सरकारले थुप्रै खालका योजनाहरू ल्याएको छ अब भनेर मन्त्रीज्यूले पनि भन्नुभएको छ, जस्तो अब रोजगारी सिर्जना गर्ने हिसाबले प्रदेश सरकारको भूमिका कस्तो देखियो? कुन कुन क्षेत्रमा कति क्षति र कहिलेसम्म गर्छ भन्ने कुराको यकिन र तथ्याङ्क त्यति बेला हामीसँग थिएन र त्यो सरकारसँग पनि थिएन। त्यसैले पूर्ण बजेट ल्याउँदै गर्दा भोलि कुनै एउटा सेक्टर चाहिँ धेरै चाहिँ थला परेको हुन सक्ला। त्यसैले अहिले चाहिँ एउटा पूरक बजेट ल्याउँ र यसको यो अध्ययन गरेर 2 महिना 4 महिनापछि यसको अवस्था के रहला, 1 वर्ष पुल नबनाऊ, 1 वर्ष बाटो नबनाऊ, 1 वर्ष चाहिँ विकास निर्माणका आयोजनाहरू धेरै नबनाऊ, त्यो नागरिकको स्वास्थ्यसँग र थला परेका क्षेत्रलाई उकास्नका निमित्त सञ्चित गरेर राखेर त्यो हेरेर अध्ययन गरेर त्यो विज्ञ लगाएर अध्ययन गरिसकेपछि त्यसपछि चाहिँ रोजगारी सिर्जना हुन्छ कि थला परेका सेक्टरहरूलाई चलायमान गराउनका निमित्त हुन सक्छ कि त्यसरी चाहिँ बल्ल पूर्ण बजेट ल्याउँ भनेर हामीले त्यति बेलै भनेको हो। तर सरकारले एउटा बजेट ल्याएको छ र केही कार्यक्रमहरू जुन मन्त्रीजीले भन्नुभयो त्यो पालिकाहरूमा चाहिँ एलर्ट गरेको छ। अब त्यो कार्यक्रम चाहिँ ठेक्का प्रक्रियामा गइसकेछ, अब काम चाहिँ सुरुवात हुने अवस्था। भनेपछि त्यो कार्यान्वयन चरणमा गएपछि आम नागरिकले थाहा पाउने कुरा भयो। अहिले त नीतिगत सुरु गर्नु भएको छ। जस्तो अब यो बिचमा चाहिँ अब चाहिँ मानिसहरू एक प्रकारले भन्दा कोरोनालाई जबरजस्त जित्नुपर्ने स्थिति पनि सिर्जना भएको छ कि अब यो कहिलेसम्म हामी थुनिएर बस्ने वा कोठाभित्र बस्ने हो। अब सरकारले ल्याएका कार्यक्रमहरूले चाहिँ अब नागरिकहरूलाई कतिको उत्साहित बनाउँछ? विपक्षी दलको आँखाले त्यो उत्साहित बनाउने देखिन्छ कि देखिँदैन? होइन, त्यो त हाम्रो पनि काम कर्तव्य दायित्व हो। सरकारले कुनै कार्यक्रम यदि जनमुखी कार्यक्रमहरू जनजीविकासँग जोडिएको सन्दर्भमा कार्यक्रमहरू ल्याएको छ भने त्यसलाई पूर्ण रूपमा सफल गराउने काम कर्तव्य दायित्व जिम्मेवारी हाम्रो पनि हो। किनभने हामी प्रतिपक्ष भनेको लोकतन्त्रमा सरकारको छाया जस्तै सँगसँगै रहिरहने हो। जहाँ प्रतिपक्ष हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन। त्यसले गर्दाखेरि ती कार्यक्रमलाई सफलतातर्फ उन्मुख गराउन हामी पनि एउटा चाहिँ मेजर रेस्पोन्सिबिलिटिजका साथ चाहिँ प्रस्तुत हुनुपर्दछ र सरकारले पनि सरकारकै प्रवक्ताको रूपमा मन्त्रीजी हुनुहुन्छ र कतिपय कार्यविधिहरू बनाउँदै गर्दाखेरिको यो
दलगत प्रक्रिया त यो सिस्टम नै लोकतन्त्रको सिस्टमै हो। तर म आफ्नो पार्टीको सरकार आइसकेपछि चाहिँ मैले चाहिँ अन्य विचारधारा वा अन्य दलका लागि काँखी च्याप्ने त्यो परिपाटीबाट अब हामी कम्तीमा पनि प्रदेशको संरचनागत रूपमा अब विस्तार हुँदै गर्दा यसको सङ्घीयताको प्रारम्भिक चरणको अभ्यास गर्दै गर्दा हामी चाहिँ उन्मुक्त हुनुपर्दछ। अझै पनि 10 देखि 15 वर्ष हामी चाहिँ सामूहिक रूपमा साझा प्रयास गरेर अगाडि एउटा सङ्कल्पका साथ अगाडि बढ्यौँ भने मात्रै चाहिँ यसलाई संस्थागत गर्न सक्छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। म छलफलकै चरणमा रहेका छौँ। हामी कार्यक्रम कचहरीमा छौँ र कचहरीमा आज हामी कोभिडले पारेको असरको सन्दर्भमा प्रदेश सरकारको भूमिका र आम नागरिकहरू र सरकारवालाहरूको भोगाई के छ त भन्ने विषयमा हामी छलफल गरिराखेका छौँ। र अगाडि हामीसँग हुनुहुन्छ सावित्रा घिमिरे, उहाँ अधिकारकर्मी हुनुहुन्छ। खास गरेर कोरोनाले चाहिँ विभिन्न क्षेत्र तल्लो तहमा रहेका अपाङ्गता भएका क्षेत्र वा दलित सीमान्तकृत समुदायहरूलाई पनि यसले बढी प्रभाव पार्यो भन्ने कुराहरू पनि आइराखेको छ। अब के देखिन्छ, जस्तो तपाईँ राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य पनि हुन्छ प्रदेशको, अपाङ्गता भएका क्षेत्रमा चाहिँ कोभिडको प्रभाव चाहिँ कस्तो छ र त्यसमा सरकारले खेलेको भूमिका चाहिँ कतिको तपाईँहरूको लागि सारथी बनिराखेको छ? कोभिडको जुन लकडाउनको बेलामा कतिपय अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो दैनिक रूपमा खाने औषधि उपचार पनि उहाँहरूले गर्न पाउनु भएन। कतिजना त उहाँहरू त्यही कारणले उहाँको मृत्यु हुन पनि पुग्यो, कतिजना अपाङ्गता भएका व्यक्तिहरू। त्यसमाथि अब रोजगारीकै अवसर गुमेर अहिले पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू घरमै बस्न बाध्य हुनुहुन्छ, कुनै ठाउँमा रोजगारीको अवसर पनि छैन। र जटिल खालको अपाङ्गता भएका व्यक्तिहरू जुन डे केयरमा गएर अभिभावकहरूले उहाँहरूलाई लगेर राख्नुहुन्थ्यो, त्यो डे केयर पनि बन्द हुँदा उहाँहरूले घर लिएर गइसकेपछि त्यो घरकै एउटा वातावरण नै यस्तो भएको छ कि उहाँहरू पूर्ण रूपमा फेरि अर्को अपाङ्गता, उहाँहरू एक किसिमको अपाङ्गता छ, त्यसै परिवार पनि मनोसामाजिक अपाङ्गताको शिकार पुग्नु भएको छ। अनि उहाँहरूले त अब कसरी जाने, अझै पनि हामी हिजो अस्ति पनि मैले छलफल गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूकै कुरामा बिचमा छलफल गर्दाखेरि अझै पनि उहाँहरूले औषधि उपचार गर्नको लागि त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूले हस्पिटलसम्म ल्याउन सक्नु भएको छैन। एउटा स्पाइनल कट इन्जुरी भएको व्यक्तिले युरिन पाइप नपाएर, डाइपर नपाएर उहाँहरूको अवस्था यस्तो कि तपाईँ हामीले कल्पना गर्नै नसकिने अवस्था भयो। त्यसको लागि राज्यले अब सम्बोधन गर्ने कुरा त भएन, उहाँहरूले हामीसँग समन्वय गरेर केही मात्रामा भए पनि उहाँहरूलाई त्यो अवसर हामीले सृजना गर्यो भने यस्तो अवस्थाबाट अब सहजमा हुने प्रक्रियामा चाहिँ सरकारले चाहिँ के गरिदियो भने सहजै हुनसक्छ? त्यस्तो नीतिगत सम्बोधन गर्नुपर्ने त्यस्ता केही विषयहरू छन्? धेरै छन्। जस्तो रोजगारीबाट वञ्चित भएको अपाङ्गता भएका व्यक्तिहरूको लागि बेरोजगार भत्ताकै व्यवस्था गरिदियो भने केही मात्रामा उहाँहरूलाई राहत हुने थियो। किनभने उहाँहरूले र अर्को कुरा, उहाँले रोजगारीको अवसरको कुरा सृजना गरिराख्नु भएको छ। जस्तो काम गर्न सक्नेहरूको लागि त्यो रोजगारी जो परिश्रम गर्न सक्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई त त्यो भयो नि, अरू खालको अपाङ्गता भएको व्यक्तिहरूदेखि लिएर अरूको लागि कस्तो योजना ल्याउनु भएको छ प्रदेश सरकारले? यो बिचमा पनि त उहाँहरूको जुन अहिले हामीले अघि भर्खरै मृत्युदरको कुरा गऱ्यौँ, आत्महत्या गरेर मर्नेको सङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरू पनि पर्छन्, त्यसभित्र अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। त्यसको लागि पनि के गर्नुभएको छ? अर्को, हामीले वैकल्पिक शिक्षाको रूपमा अनलाइन भर्चुअल क्लासहरू चलाइरहेका छौँ, त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कहाँ छ? त्यो कुरालाई हाम्रो प्रदेश सरकारले कसरी सम्बोधन गरेका छ? हामीले कोभिड विशेष अस्पतालहरू बनाइरहेछौँ, कोभिडको उपचारको कुराहरू गरिरहेछौँ। अपाङ्गता भएका व्यक्ति कोभिड पोजिटिभ भयो भने मेरै उसमा मैले नै जानेकोमा 7-8जना अपाङ्गता भएका व्यक्तिहरू कोभिड पोजिटिभ हुनुभयो। उहाँहरूको लागि हामीले विशेष गरी घरमा नै समन्वय गरेर घरमै राख्न सफल भएर उहाँले कोभिडबाट जित्नुभयो। तर यदि उहाँहरू सिरियस रूपमा कोभिड अस्पतालमै ल्याउन परेको भए त्यो अस्पताल कहाँ थियो? प्रदेश सरकारले मलाई पनि त्यो जब अहिले त एउटा दुईटा बन्या होला, त्यो बाहेक अहिले म मेरै समन्वयमा कोभिड अस्पतालमा विशेष बेडको व्यवस्था गरेको छु भन्ने छ। त्यसको लागि प्रदेश सरकारलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यस्ता कहाँ कहाँ थपियो त्यो कुराहरूको जानकारी पनि अरू अपाङ्गता भएका व्यक्तिहरूले पाउनु पर्यो। र अर्को स्वास्थ्य बिमाको कुराहरू गरिराख्दाखेरि अहिले हामीले प्रदेशले स्वास्थ्य बिमाको कुरामा पनि पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै सम्बोधन गरेर स्वास्थ्य बिमाहरूको कुरा ल्याइन्छ भने त्यसभित्र एकदमै गरिबको रेखामुनि रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमाको प्याकेज ल्याइदिने भने उहाँहरूले निःशुल्क रूपमा आफ्नो औषधि उपचार गर्न पाउने थियो। त्यस्ता कुराहरूलाई पनि प्रदेश सरकारले कसरी सोचेको छ?
धन्यवाद छ सावित्राजीलाई। मन्त्रीज्यूले अलिकति संक्षिप्तमा उहाँको कुरालाई सम्बोधन गरिदिनु भन्नुहुन्छ। स्वाभाविक रूपमा चाहे भूकम्प आउँदा होस् वा बाढी पीडित हुँदा होस् वा कुनै महामारी आउँदा होस्, सबभन्दा पहिलो भिक्टिम अथवा धेरै प्रताडित हुने समुदाय भनेकै डिसेबल हुन्छ नै। अब त्यो हामीले महसुस गरेकै कुरा हो। किन भन्दाखेरि अब होइन एबिलिटी वा सपाङ्गहरू त अब जहाँ पनि तगुरेर पुग्न सक्छन्। अब उहाँहरूलाई कसै न कसैले सहयोग गर्नुपर्ने हुन्छ र यस्तो महामारीको बेलामा स्वाभाविक रूपमा उहाँहरू पीडित हुनुभयो। यसको लागि अब हाम्रो पनि चासोको विषय नै छ। प्रदेश सरकारले हरेक छलफलमा जस्तै अब कोभिड अस्पताल स्थापना हुँदाखेरि पनि अब त्यति बेला भनौँ न अपाङ्ग आयो भने कसरी सेवा दिने भन्ने चर्चा हरेक मिटिङमा हामीले नगरेको होइन। अब चर्चा गरियो तर कार्यान्वयन गर्न पनि अप्ठ्यारै पर्यो। यस्तो छ। अब मैले भन्न खोजेको कुरो के हो भने यो कोभिडको कारणले मात्रै होइन, कोभिड नहुँदाखेरि पनि हामीले अपाङ्गहरूलाई कति सेवा दिन सकेका छौँ, कति फेसिलिटी दिन सकेका छौँ, कुरो त्यहाँनिर छ क्या। अब यो बिचमा कोभिड आयो त्यो बेग्लै अब थपियो। तर वास्तवमा भन्नुहुन्छ भने जुन अनुपातमा हामीले पहिलेदेखि नै नर्मल लाइफ हुँदाखेरि पनि अब भनौँ न अपाङ्ग समुदायलाई जुन हरेक उसमा सार्वजनिक इन्स्टिट्युसनहरूमा जुन फेसिलिटी दिनुपर्ने हो, रोड क्रस गर्दाखेरि अथवा रोडमै हिँड्दाखेरि पनि फुटपाथमा एउटा हुन्छ नि लट्ठीले यसरी गरेर कसैले नबताइकन हिँड्न सक्ने, हामीले यसपालि फुटपाथ अहिले बनाउँदाखेरि मैले त त्यो सिस्टमै राखेको छु। अहिले जेबी गुरुङजी अब अहिले हामीले इन्टरलकको प्रोग्राम चलाएका छौँ। 50 करोडको त इन्टरलककै प्रोग्राम छ। त्यसमा हामीले के बनाएका छौँ भन्दाखेरि त्यो जसरी भए पनि त्यो अपाङ्गहरूलाई हिँड्ने बाटो छुट्टै चाहिँ त्यसको एउटा भनौँ न लट्ठीले यसरी गराउँदाखेरि अब त्यो होस् भनेर खास गरेर सहरी इलाकामा अपाङ्गहरूको लागि विशेष सुविधा होइन। अब जस्तै अब अरूले त टाढाबाट टुटी खोलेर साबुन पानीले हात धुन सक्छ होइन। अब जो व्हिल चेयरमा हिँड्छ उसको लागि कसरी व्यवस्था गर्ने त्यसको बारेमा पनि अब त्यहाँ हुनुपर्छ भन्ने कुरा हामीले हरेक बैठकमा त्यो राखेको। त्यो बनाउने प्रयासमा हुनुहुन्छ? प्रयासमा मात्रै होइन, अहिले त कार्यान्वयनमै पनि आइसक्यो मलाई लाग्छ। अब अहिले कोभिड अस्पतालमा अब त्यो समस्या छैन। अब कोभिड अस्पताल जतिमा त्यो व्यवस्था भइसक्यो होला भन्ने सबैमा छैन तर यहाँको लगभग सबैमा भयो होला। अब तपाईँ यहाँ भएको हुनाले यहाँ देख्नुभयो। तर हाम्रो निर्देशन के हो भने 4वटा कोभिड अस्पतालमा चाहिँ त्यो चाहिँ हुनुपर्छ भनेर हामीले नीतिगत रूपमै। म फेरि यहाँ सहभागीहरूतर्फ नै जान चाहन्छु। यहाँ केही मात्रै हुनुहुन्छ, अलिकति तपाईँहरूको पनि मन्त्रीज्यू वा प्रतिपक्षी दलको सांसदज्यूसँग केही यहाँहरूको जिज्ञासा भएको खण्डमा यहाँ राख्न सक्नुहुन्छ। अलिकति महिलाको प्रतिनिधित्व पनि गर्ने भाव हुनाले जिफनबाट प्रतिनिधित्व गर्ने रन्जु भट्टराईज्यू हुनुहुन्छ। खास गरेर तपाईँ पनि मजदुर क्षेत्रसँगै सम्बन्धित, विशेष गरेर महिलाहरूलाई चाहिँ कोरोनाले कस्तो खालको प्रभाव पार्यो? अब समग्रमा स्वास्थ्यमा पार्ने प्रभाव त छँदैछ, त्यो बाहेक अन्य समस्याहरू चाहिँ जस्तो लैङ्गिक हिंसाका घटनाहरू पनि अलि बढी बढेको अवस्था पनि देखिएको थियो। यो हिसाबले चाहिँ के देखिन्छ अलिकति भनिदिनुहोस् न। एउटा महिला भएकै कारणले उहाँहरू चाहिँ अब रोजगारबाट वञ्चित भएको अवस्था छ र यो अवस्थामा त्यो बेरोजगार भएर बसेको महिलाहरूले एक किसिमले अब श्रमिक वर्ग भनेको एकदम पीडादायी अवस्थाकै हो। उहाँहरूको उस्तै परे अब घरमा श्रीमानले केही पनि नगर्ने, अब जाँड सिकाएर हिँड्ने, श्रीमतीले कमाएर ल्याएर घर चलाउने, बालबच्चा पाल्ने, पढाउने, त्यो खालको अवस्थामा अब श्रीमती नै कामबाट वञ्चित हुँदाखेरि त्यो घरको त्यो परिवारको अवस्था चाहिँ बिहाल भएको अवस्था छ, जसका कारणले गर्दाखेरि आत्महत्या गर्नेसम्म चाहिँ मैले बाँकी हुनुभएको छ। र अर्को कुरा अब यो बेरोजगारकै कारणले गर्दाखेरि घरमा कचहरी हुने अनि महिला हिंसाहरू बढ्ने त्यो खालको अवस्था छ। र यो बेरोजगार भएका महिलाहरूले अहिले मैले प्रदेश सरकारका प्रवक्ता अब तथा मन्त्रीज्यूसँग पनि मैले के कुरा राख्न चाहन्छु भने बेरोजगार श्रमिक महिलाहरूले विशेष गरेर वैकल्पिक रोजगारको आवश्यकता महसुस गरिराख्नु भएको छ। अब यसमा चाहिँ प्रदेश सरकारको योजना के छ, यसमा प्रदेश सरकारले कसरी हेरिरहेको छ? हस्, धेरै धन्यवाद छ। म साबीजी, तपाईँ दलित महिला सङ्घको पनि प्रतिनिधित्व गर्ने भावनाले जस्तो अलि सीमान्तकृत वर्गलाई अलिक बढी खालको प्रभाव पर्यो भन्ने खालको कुराहरू आइरहँदाखेरिमा के देखिन्छ? कोभिडले चाहिँ यस्तो बेलामा चाहिँ सरकारले यस्ता खालको योजना ल्याइदियो भने चाहिँ सहज हुने भन्ने केही छ? लकडाउन हुने बित्तिकै राहत वितरणका कार्यक्रमहरू भयो। राहत वितरणमा कतिसम्म पाइयो भने दलित समुदायलाई चाहिँ थोरै दिने, अन्य समुदायलाई धेरै दिने। यो कहाँको यो रूपन्देहीकै घटना?
यस्तो भएको छ समुदायमा हामी जाँदाखेरि चाहिँ हामीले दिएन नि त, हामीलाई थोरै दियो, कुहिएको चामल दियो, किनभने त्यो पाउने पहुँचमा भएकाहरूले त राम्रो लिइहाल्छ नि त, नभएकाहरूले रहल पहल दिने हो। अनि त्यो हिसाबले चाहिँ त्यो ठ्याक्कै यही भनेर भनिरहनु पर्दैन, किनभने उहाँहरूले देख्नु भएको छ कि मन्त्रीजीहरूलाई थाहा नभएको कुरा चाहिँ होइन, बोलिहाल्न मिल्दैन भन्ने कुराहरू मात्रै हो। यस्तो पनि भएको छ, यो विषयमा पनि अलिकति त्यो मैले भने नि मल्टिटास्किङ चाहिँ भएन, हामी एकतिर मात्रै गयो क्या, यो समस्या भयो चाहिँ त्यही मात्रै हेऱ्यो, नसोचेको होइन होला। राहतका योजना बनाउँदाखेरि दलित समुदायलाई लक्षित गरेर बनाइन्छ योजना, तर त्यहाँसम्म पुग्दाखेरि कोसम्म पुग्यो भन्ने कुरा चाहिँ हुन्छ नै, त्यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउने निकाय प्रदेश सरकार हो भने चाहिँ ध्यान पुर्याइदिनुहोस्। अरू कसैको केही छ, तपाईँको केही प्रश्न जिज्ञासा केही छ भने ठिक छ। मैले सम्बन्धित नै कुरा गर्छु, जस्तो चाहिँ हाम्रो चाहिँ एकदमै संक्षिप्तमा जो हस्पिटलको लापरवाहीको कारणले गर्दा बाबुराम थापा चाहिँको त्यो मुर्गियाको बाबुराम थापाको मृत्यु भएको थियो र हामी पर्यटन मन्त्रालय अनि त्यसपछि सामाजिक विकास मन्त्रालयमा हामी छलफल गऱ्यौँ, पटक पटक छलफल गरिसकेपछि उहाँको लास चाहिँ सद्गत गर्ने प्रक्रियामा लाग्यो र उहाँका चाहिँ श्रीमती र चाहिँ बच्चाहरूको श्रीमतीलाई जागिर र उहाँको बच्चालाई पठन पाठन र केही आर्थिक चाहिँ सहयोग गर्ने भन्ने कुरा थियो। अहिलेसम्म 1 इन्च पनि अगाडि नबढेको कारणले गर्दा कतै कतै हामीले बोलेका कुराहरू पनि पुरा नहुँदाखेरि जनमानसमा आम जनमानसमा सरकारले चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्दैन भन्ने खालको प्रश्न चिन्ह खडा भएको कारणले त्यो सब उठाउने बेलामा चाहिँ खास गरेर सामाजिक विकास मन्त्रालयले चाहिँ प्रदेश सरकारको तर्फबाट सहमति गरेको थियो, त्यो कार्यान्वयन भएन भन्ने प्रश्न तपाईँको। ठिक छ, अब म जवाफ लिन चाहन्छु मन्त्रीज्यू। अब हामी अन्तिममा पनि छौँ। यहाँ केही प्रसङ्गहरू उठेको छ कि अब जस्तो श्रमिकहरूले तलब नपाएको, श्रम कटौती गरेको अवस्था त्यसमा अनुगमन भएन, अर्को चाहिँ दलित समुदाय जो चाहिँ तल्लो तहमा छ उनीहरूको पहुँचको विषयमा यसमा पनि सरकारले केही सोच दिन्छ कि, र अर्को चाहिँ उहाँले भनेको सामाजिक विकास सरकारले सम्झौता गर्यो तर त्यो कार्यान्वयन चाहिँ भएन, पीडित चाहिँ झन् पीडित भयो भन्ने प्रसङ्ग आएको छ। यसमा पहिला त म समुद्रजीसिकै प्रश्नको उत्तर दिन चाहन्छु। अब यसको बारेमा खास गरेर यो सैनामैना नगरपालिकाले नै व्यवस्थापन गर्ने गरी प्रदेश सरकार मिडिएटर भएर त्यो सम्झौता गरिएको र त्यो कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन अहिलेसम्म भएको छैन भने पनि अब अब त्यो छिटो गर्नुपर्छ हुन्छ भन्ने कुरोमा यहाँ मिडिया मार्फत तपाईँले चाहिँ त्यो त्यसको लागि पहल गर्नुहुन्छ। एकदमै त्यो हुनैपर्छ। अब त्यो बोलिसकेको कुरा अब त्यस्तो अफिसर सम्झौता गर्ने नगर्ने हो भने, काम नगर्ने भने त कसले विश्वास गर्छ, भोलि किन सम्झौता गर्छ? त्यसो भए उनीहरूले त्यसको जिम्मा अब सैनामैना नगरपालिकाले लिएको छ र त्यो उहाँहरूले जहाँ जसरी हुन्छ व्यवस्थापन गर्नुहुन्छ। त्यसको मिडिएटरको रूपमा अब प्रदेश सरकारका मन्त्रीहरू हुनुहुन्छ। अब जहाँसम्म रह्यो अब दलित महिलाले राहत पाएनन्, अब यसमा भेदभाव भयो भन्ने कुरा यो सत्य होइन। अब कहीँ अब बिचमा पहुँच पुगेन अथवा पहुँचवालाहरूको बढी हानिमुहाली भयो भन्ने कुरा आयो नि त। त्यस्तो होइन। राहत वितरण गर्ने बेलामा हामीले नीति नै के बनाएका छौँ भन्दाखेरि सबभन्दा दलित, दमित, गरिब, सीमान्तकृतले नै त्यहाँबाट सुरुवात गर्ने भनेपछि त अहिलेसम्म सबभन्दा पछाडि परेको त दलितै हो। त दलितैले राहत पाएन भने कसले राहत पायो त त्यहाँ? त्यसो भए उनीहरूले अब त्यो राहत वितरण पहुँचको आधारमा गरिने कुरा होइन, त्यो त अब होइन। त्यसो भए उनीहरूले त्यसमा कहीँ एरर होला। अब जहाँसम्म रह्यो चिफन्डका प्रतिनिधिज्यूले जुन कुरो उठाउनु भएको छ, हामीले यसपालि अहिले सूचना प्रविधि प्रतिष्ठान प्रदेश सरकारको जुन सूचना प्रविधि प्रतिष्ठान छ उसले धेरै महत्त्वपूर्ण काम अहिले के गरेको छ भने अहिले एउटा पोर्टल बनाएको छ। पोर्टल कस्तो भने रोजगारी दिने र रोजगारी लिने दुईटैको त्यो पोर्टल अब मिडिया मार्फत हामीले अब त्यसलाई सार्वजनिक गरेका छौँ। र अझ अलिकति अब अप्ठ्यारो के छ भन्दाखेरि अब पोर्टलमा रोजगारदाताले पनि मलाई यो प्रकृतिको होइन इँटा भट्टा खोलेको छु, मलाई यो इँटा भट्टामा काम गर्ने मजदुर चाहियो, अथवा मैले अब फर्निचर खोलेको छु, फर्निचर बनाउन जान्ने मान्छे चाहियो, अथवा जुनसुकै खालका त्यो दुईटै दिने पनि लिने पनि दुईटैको चाहिँ त्यसमा हामीले फर्मेटै बनाएका छौँ। तर त्यो बेरोजगारले त कहाँ त्यो यहाँनिर प्रश्न के छ भने मैले नै त्यो कुरो उठाएको थिएँ होइन। यो धेरै महत्त्वपूर्ण काम त गरियो तर
यो वेबसाइट खोल्ने मोबाइल खोल्ने त्यो पनि अङ्ग्रेजीमा हुन्छ। अब सुरुमा खोल्दाखेरि त अङ्ग्रेजी नजानेको मान्छे त खोल्नै जान्दैन। त्यो पनि अलि महँगै पनि चाहियो। त्यस पछाडि बिचमा अब फर्मेट आउँदाखेरि नेपालीमा हुन्छ, त्यसमा पनि अब भर्नुपर्छ। अब भर्न त त्यो बिचरा त्यो इँटा मजदुरले त्यो कसरी भर्न जान्दछ? पहिले त थाहै पाउँदैन कि कहाँ कुन इँटा भट्टाका मालिकले खोल्या छ भनेर। अनि यसलाई कसरी गर्ने भन्ने कुरा गरिरहँदाखेरि त्यसको सूचना सम्बन्धित वडा कार्यालय आफ्नो वडा कार्यालयमा पनि एकजना सहजकर्ता भनौँ न, खास गरेर यो स्वरोजगार पोर्टलको लागि त्यहाँ चाहिँ उसले डिस्प्ले गराइदिन्छ। अथवा आज फलाना ठाउँबाट रोजगारदाताले होइन इँटा भट्टाको लागि यति मजदुर चाहियो, फलाना उद्योगको लागि यति मजदुर चाहियो भनेर माग गरेको छ। मेरो वडाभित्र यो प्रकृतिका कोही हुनुहुन्छ इच्छुक भने यहाँ सम्पर्क राख्नुहोस् भनेर उसले डिस्प्ले गराउँछ आफ्नो उसमा, अथवा कुनै माध्यमबाट उसले सूचना प्रसारण गर्छ। त्यस पछाडि त्यहाँ आएर त्यहाँ वेबसाइट खोलेर त्यही वडा कार्यालयकै त्यो टेक्निसियनले जसले भनौँ न वेबसाइट भर्न जान्दछ उसले चाहिँ त्यही नै भरिदिन्छ र त्यसको फोन नम्बर आदि इत्यादि दिइसके पछाडि अब सम्बन्धित उसले चाहिँ त्यहाँ बोलाउँछ। यो चाहिँ अहिले बल्ल हामीले सुरु गरेको पनि धेरै भएको छैन, मलाई लाग्छ 3-4 महिना 3 महिना जति भयो होला। श्रम ब्याङ्क भन्दा पनि स्वरोजगार पोर्टल भन्छ क्या यसलाई। स्वरोजगार खालि रोजगारदाता र रोजगारी नपाएकाहरूलाई भेट गराइदिने बस। अब यो एकातिर खोजिरहेको हुन्छ मान्छे, अर्को त्यो टाइपको लेबर पाउँदैन। अहिले म तपाईँलाई भनौँ इँटा भट्टा यसपालि कोभिडको कारणले लगभग 5-7% इँटा भट्टा बन्द भयो। उनीहरूले के भन्छन् भन्दा हामीले इन्डियाबाट लेबर ल्याइरहेका थियौँ, अहिले इन्डियाबाट लेबर आएनन् कोभिडको कारणले। नेपाली मजदुरले भनौँ न इँटा भट्टामा अब जसले बानी परेको छ उसले त गरेको छ। अब त नयाँ मजदुरले इँटा भट्टामा काम जान रुचाउँदो रहेछ। त्यसो भएको हुनाले चाहिँ इन्डियन मजदुर नआएको कारणले एकातिर यहाँ उद्योग बन्द हुने, अर्कोतिर हामीले रोजगार पाएनौँ भनेर चाहिँ अब भनौँ न श्रमिकहरूले एकातिर आवाज उठाउने हो। यसैलाई भेट गराउनको लागि नै हामीले चाहिँ त्यो पोर्टलको व्यवस्था गऱ्यौँ। एउटा कुरा अर्कोमा थोरै भन्छु, अहिले हाम्रै मन्त्रालय अन्तर्गतका कतिपय यस्ता कामहरू छन् जो कुनै त्यस्तो हाई टेक्नोलोजीका कुराहरू पनि छन्। जस्तै अलकत्रा बिछाउने काम नेपाली मजदुरले गर्दो रहन्छ। त्यो इन्डियनै खोजेर ल्याउनु पर्ने र इन्डियनले मात्रै त्यो अलकत्रा वाला मेसिन चलाउने अथवा भनौँ न गमबुट लगाएर चाहिँ अलकत्रा बिछाउने। कमसेकम अब यहाँका लेबरले, म तपाईँहरूलाई भनौँ अहिले इन्डियन लेबरले नेपालबाट पनि राम्रो रेमिटेन्स लिएर जाँदो रहेछ। त्यसको त अब हामीले प्रसारण एकचोटि हामीले मिडिया मार्फत अहिले त मैले अङ्क तर त्यो त भयो। तर नेपाली मजदुरहरू त चाडपर्व टिका लगाएपछि त फेरि भारतै फर्केको त देखियो दृश्य फेरि। होइन अब यस्तो छ, अब त्यो त त्यसलाई त रोक्न सकिँदैन। बाउको पालामा बाजेको पालादेखि नै लिङ्क भएका अब भनौँ न उहीँ अब क्वार्टर बनाएका के बनाएका यहाँ काम नगरेका उतै चाहिँ व्यवस्था गरेकाहरू त अब जहाँ पाइपर्छ स्वाभाविक रूपमा अब मान्छेले सहज खोज्छ नि त, आफ्नो जहाँ पाइयो त्यही नै काम गर्ने कुरा खोज्छ। तर हामीले के भनिरहेका छौँ भने अब इन्डियन मजदुरलाई विस्थापित गर्नुपर्छ है। हाम्रै नेपाली मजदुरले इन्डियाबाट त्यत्रो लाखौँ लाख मजदुरहरू आएर विभिन्न कामहरू गरिरहेका छन्। हामी नेपालीहरूले गर्न किन नसक्ने? हामी नेपालीले नै गरौँ न त्यो काम। निर्माणकै काममा पनि अब हामी कसिम अलिकता ट्रेनिङ लिने त हो नि, त्यो कुनै ठुलो कुरो पनि होइन। अलिकता बिजनेको कुनै ठुलो टेक्निसियनको कुरो हो र त्यो सरकारले यसरी चाहिँ प्रोत्साहन गरिरहेको हामी गरिरहेको। अहिले हामीले बरु तालिमको पनि व्यवस्था, मैले आफ्नै मन्त्रालयमा बरु तालिमको लागि छुट्टै व्यवस्था पनि गरेको छु। यदि नेपाली मजदुरले म काम गर्न चाहन्छु, मलाई तालिम चाहियो भनेर कोही आउँछ भने हामी तालिम पनि गराइदिन्छौँ। हस्, म नेपाली कङ्ग्रेसका प्रमुख सचेतकतर्फ जान चाहन्छु। बिचमा अलिकति धेरै हामीले गऱ्यौँ। जनताको यो जनजीविकाको सवाल चाहिँ राजनैतिक दलहरूको प्राथमिकतामा पर्दैन भन्ने एकदमै जनगुनासो छ। जस्तो अहिलेकै हकमा अब प्रदेशको विषय कुरा गर्ने हो भने जस्तो अहिले यहाँले सुन्नुभयो थुप्रै क्षेत्रमा चाहिँ समस्याहरू छन्। प्रदेश राजधानीको विषय चाहिँ त्यति जोडतोडका साथमा प्रमुख प्रतिपक्ष दलले पनि एक प्रकारले अब यहाँहरूले सदनमै पनि अवरोध सिर्जना पनि गर्नुभयो। तर जनजीविकाको विषयले चाहिँ प्राथमिकता पाएर सदन अवरुद्ध हुने वा सडक तताउने यस्तो काम हुँदैन भन्ने कुरा छ कि नकारात्मक कुराहरूको प्रचार चाहिँ एकदम आगो लागे जसरी झस्स चाहिँ तुरन्तै हुन्छ र सकारात्मक कुराहरूको प्रचार चाहिँ बडा कठिन हुँदो रहेछ। जस्तो अब राजधानीकै सन्दर्भको कुरो गर्नुभयो, अलिकति थोरै प्रसङ्ग हो हल्ला हुने बित्तिकै त्यो राष्ट्रव्यापी इस्यु बन्यो। तर त्यही बारम्बार जनजीविकासँग उठाइएका सवालहरूको सन्दर्भमा चाहिँ
नागरिकहरूले प्रतिपक्षले कुरो उठाइदिन भन्ने किसिमको जनगुनासो आयो। त्यस्तो कदापि होइन। हामी चाहिँ प्रत्येक आम नागरिकको जनतासँग जोडिएका ज्वलन्त मुद्दाहरूको सन्दर्भमा बारम्बार सरकारलाई सचेत र सजग गराइराखेको कुरा म यहाँ राख्न चाहन्छु। र जुन श्रमको कुरो उहाँ जीफन्डको प्रतिनिधिज्यूले राख्नुभयो, महिलाको श्रमको सन्दर्भमा कुरो गर्दै गर्दा पोलिसीहरू बन्ने क्रममा छन्। प्रदेशका आफ्ना नीतिगत कुराहरू चाहिँ बन्दैछन्, उद्योगको सन्दर्भमा होस्, पेसा व्यवसायको सन्दर्भमा होस्। अब चाहिँ हामीले के सरकारका प्रवक्ताज्यू पनि यही हुनुहुन्छ। एउटा कुरा के हुन्छ भने लगानीकर्ता र श्रम भनेको श्रमजीवी भनेको यो नङ र मासुको सम्बन्ध हुन्छ। र हामीले लाइसेन्स लिँदै गर्दा मानिलिउँ एउटा हामी यहाँ सञ्चारको सेक्टरमा छौँ, तपाईँले राज्य टेलिभिजनको अनुमति लिँदै गर्दाखेरिको अब नीतिगत तहमा एउटा कुरा के गरिदिनु पर्यो भने अब महिलाको सुनिश्चितताको आरक्षणको व्यवस्था, जस्तो लाइसेन्स लिँदै गर्दाखेरि के कुन पेसा हो, कस्तो प्रवृत्तिको उद्योग हो, कस्तो प्रवृत्तिको व्यवसाय हो, त्यसमा चाहिँ यति प्रतिशत महिलाको सुनिश्चितता चाहिँ अब त्यो नीतिगत तहबाटै भयो भने भोलि त्यो रोजगारीको एउटा ग्यारेन्टी चाहिँ सिङ्गो चाहिँ महिलामा हुन्छ र यसले चाहिँ एउटा सकारात्मक सूचना सम्प्रेषण गर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। अब लुम्बिनी प्रदेश अब यो कोभिडको त समग्रमा विश्वमै प्रभाव परेको छ। अब नागरिकको जनजीवनलाई सहज बनाउनुको निम्ति प्रतिपक्ष दलको हिसाबले चाहिँ तपाईँहरूले प्रदेश सरकारले चाहिँ यो गरिदियोस्, यो भयो भने चाहिँ सहज हुन्छ भन्ने त्यस्तो खालको के सुझाव दिन चाहनुहुन्छ? सुझावको रूपमा भन्नुपर्दा अब अर्थतन्त्र चलायमान गराउँदै नागरिकको जीवन स्तर यावत स्थितिमा पुर्याउनका निमित्त धेरै यस्ता कार्यक्रमहरू छन् जुन प्रदेश सरकारले बजेट पनि एलोकेट गरेको छ। तर के छ भने मैले सुरुमा एउटा कुरा के राखेको छु भने अझै पनि जुन हिसाबले संविधानमा व्याख्या गरिएको छ प्रदेशको आफ्नो अधिकारहरू जुन छ ती अधिकारहरू पूर्ण रूपमा सङ्घबाट प्रत्यार्जित नभइसकेको खण्डमा प्रदेश सरकारले धेरै कुराहरू गर्न चाहँदै पनि अझै हात बन्धक भएर बसिराखेको अवस्था मैले अनुभूति गरेको छु। मन्त्रीज्यूले पनि त्यसको सम्बन्धमा त्यो हात बाँध्नुपर्ने भनेको परिस्थिति भन्नुभएको त्यो होइन कारण सङ्घबाट जुन कानुन दिएर प्रदेश सरकारलाई स्वायत्त बनाएर काम गर्न दिने जुन अधिकारहरू छ, जुन संविधानले व्याख्या गरेको छ, ती अधिकारहरू पनि प्रत्यार्जित नगरेर अहिले प्रदेश सरकारको हात बाँधेर राखिएको छ। र त्यो सन्दर्भमा प्रदेश सरकारले हामीले सदनमा पनि बारम्बार कुरा उठाइराखेका छौँ। प्रदेशको स्थायित्व, प्रदेशको आफ्नो अधिकार स्थापित गराउने सन्दर्भमा सिङ्गो सदन एकमत छ र सरकारले आवाजहरू उठाउनु पर्दछ र हामीले कहाँ औँठा लाउने हो, कहाँ जानुपर्ने हो, प्रदेश सरकारलाई कहाँ प्रतिपक्षको साथ चाहियो, हामी सदैव दिन तयार छौँ। र मुख्यतः कुरो अहिले के हो भने लुम्बिनी प्रदेशको कुरो गरिराख्दा हामी यही रूपन्देही जिल्लामै छौँ। आज रूपन्देही जिल्लाकै कुरो गरौँ, लुम्बिनीकै सेरोफेरो लिएर अरबौँको लगानी पर्यटन क्षेत्रमा चाहिँ लागिसक्यो। तर के छ भने ती लगानी अब जोखिम पर्ने अवस्थामा छन्। पर्यटन उद्योग चाहिँ अत्यन्त मारमा परेको छ। त्यस सन्दर्भमा प्रदेश सरकारले ठोस नीतिगत कार्यक्रमहरू ल्याउनु पर्दछ भन्ने मैले। र सेकेन्डमा चाहिँ तपाईँको यातायात सेक्टरमा पनि धेरै यावत कुराहरू खालि अब केही एक वर्षको मानिलिउँ कर र त्यो रोड पर्मिट छुट गरेर मात्रै त व्यवसायले त राहत पाएनन् नि त। अब त्यो ब्याङ्कसँगको ऋण जुन छ अब त्यसमा चाहिँ अब कसरी त्यो रिभाइभ गर्ने, त्यसलाई कसरी रिइन्स्टलमेन्ट कसरी गराउने, त्यो सन्दर्भमा एउटा राष्ट्र ब्याङ्कसँगको समन्वयतामा वा सङ्घीय सरकारसँगको समन्वयतामा अर्थमन्त्री पनि अहिले यही हाम्रै प्रदेशका यही बुटोलबाटै प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले एउटा चाहिँ लङ टर्म रिभ्यूको लागि उनीहरूलाई पुनरुत्थान गर्नका निमित्त के कस्ता कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ प्रदेश सरकारले अब अग्रसरता लिएर त्यो गर्नुपर्दछ भन्ने सुझाव। मन्त्रीजी उहाँको सुझाव चाहिँ ठिक छ, त्यो गर्न सकिन्छ? ठिक छ। अब उहाँले भनेको कुरो हामी गरि पनि रहेछौँ। जस्तै यातायात सेक्टरमा असोज मसालसम्म त हामीले शुल्क मिना नै गरिसकेका छन्। तर त्यो शुल्क मिना गरे पनि निर्देशन आएन भनेर त कार्यान्वयन गर्न अप्ठ्यारै भएको थियो। होइन, त्यो एकछिनलाई अलिकति सफ्टवेयरको कारणले अप्ठ्यारो भयो, पछि सफ्टवेयर सचियो, त्यो कार्यान्वयन भएकै छ। र अब जहाँसम्म पर्यटन व्यवसायीहरू धराशायीमा पर्नु भएको छ भन्ने जहाँसम्म कुरो छ, पर्यटन व्यवसायी अलिक बेसी मारमा पर्नु भएको छ। तर सबै उद्योग व्यवसाय मजदुर सबै चाहिँ अब कोभिडको कारणले स्वाभाविक रूपमा प्रभावित चाहिँ हुनुभएको छ। अब यसलाई राहत प्याकेज बनाउनेदेखि लिएर सुलभ कर्जा प्रदान गर्ने खालका नीतिहरू अहिले हामीले कार्यविधि पनि तय गरिसकेका छौँ। अब यो बिस्तारै अब यसलाई अब अलि दिन पछाडि त भ्याक्सिन आइसके पछाडि त मलाई लाग्छ अब भ्याक्सिनेसन सुरु भइसके पछाडि त लगभग अब फुल फ्लेज रूपमै उद्योग भ्याक्सिनले तत्कालै त त्यो स्वास्थ्यको काम गर्ला, उद्योग धन्दाको होइन, यो त मानसिक कुरा हो के। अब हामी भ्याक्सिन लगाइयो, अब मलाई कोरोना हुन्न भनेपछि मान्छे फुल फ्लेज रूपमा काममा दोहोरिहाल्छ। अब त्यसो भएको हुनाले अब त्यो भ्याक्सिन लगाउन थालिसके पछाडिको स्थितिमा मलाई लाग्छ आर्थिक गतिविधि त्यो अगाडि बढिहाल्छ, चलायमान भइहाल्छ।
अहिले त भइसक्यो अब बिस्तारै जस्तो अब- अझ भ्याक्सिन नआउँदै त मान्छे अब कुद्न थालिसके होइन भ्याक्सिन आइसकेपछि त फुल फ्लेज रूपमा कुद्न थालिहाल्छ भनेपछि अब जेहोस् यो कोरोनाको चाहिँ स्वास्थ्य समस्या हल भइसके पछाडि अर्थतन्त्र उकासिन्छ एकदमै। त्यसको लागि सरकारले लिने नीतिगत निर्णयहरूमा चाहिँ तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ काङ्ग्रेस सरकारले चाहिँ। प्रतिबद्ध छौँ र त्यो लगभग हामीले कार्यविधि अब नयाँ नयाँ ढङ्गले बनाइ पनि सकेका छौँ यसलाई कसरी फेस गर्ने भन्ने कुरा हस् यहाँहरूले यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँहरू सबैजनालाई धेरै ल धेरै धन्यवाद धन्यवाद छ। छ सबैलाई धन्यवाद छ विनोदजीलाई विशेष धन्यवाद छ आजको कचहरीको बहस हामी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रमबारे कुनै सल्लाह सुझाव वा कुनै पनि प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। राज्य टेलिभिजन वा रेडियो जागरणमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। स्विडिस डेभलपमेन्ट पार्टनर र जागरण मिडिया सेन्टरको सहकार्यमा तयार पारिएको आजको यो कचहरीको बहस यहीँ सकाउँछौँ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी, नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक प्रदेशसभा सदस्य फक्रुद्दिन खान, यसै गरेर यस विषयसँग सरकार राख्ने विभिन्न क्षेत्रबाट प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।